पहिरो झरेर नारायणगढ़ मुगलिन सड़क खण्ड अवरुद्ध बनेको छ। जिल्ला प्रहरी कार्यालय चितवनको अनुसार शनिबार बिहान चितवन इच्छा कामना गाउँपालिका 5 को खहरे खोला भन्ने स्थानमा ढुङ्गा र माटो सहितको पहिरो आएर सड़क दुवैतर्फी अवरुद्ध बनेको छ। सड़क खुलाउने प्रयास भइरहेको जिल्ला प्रहरी कार्यालय चितवनका डीएसपी रविन विष्टले जानकारी दिए। सड़क अवरुद्ध भएपछि नारायणगढ़तर्फ आउने र काठमाडौँ पोखरातर्फ जाने सवारी साधनबीच बाटोमा नै रोकिएका छन्। बिरगंजमा दुई दिनदेखि हराइरहेकी 4 वर्षीय बालिकाको शव फेला परेको छ। बिरगंज 2 छपकैया घुसुकपुर स्थित सिकन्दर अलीकी छोरी सुहाना खातुनको शव फेला परेको बिहान स्थानीयले बालिकाको शव देखेपछि प्रहरीलाई खबर गरेका थिए। सुहाना साउन 5 गते बिहिबार अपराह्नदेखि नै हराइरहेकी थिइन्। तर अभिभावकले छोरी हराएको निवेदन साउन 6 गते शुक्रबार मात्रै प्रहरीमा दिएका थिए। वडा प्रहरी कार्यालय वृत्ताका प्रहरी निरीक्षक विशाल मल्ल नेतृत्वको प्रहरी टोली घटनास्थल पुगेको छ। प्रहरी टोलीले शव जाँच मुचुल्का तयार गरी शव पोस्टमार्टमका लागि नारायणी अस्पताल पठाएको हो। बालिकाको हत्या भएको हुन सक्ने आशंकामा प्रहरीले अनुसन्धान सुरु गरेको छ। घटनामा संलग्न भएको हुन सक्ने भन्दै प्रहरीले 2 जनालाई पक्राउ गरेको छ। 14 वर्षीय बालक र अर्का 1 जनालाई पक्राउ गरेको हो। घटनाको अनुसन्धानमा असर पर्न सक्ने भएकोले पक्राउ परेका व्यक्तिको परिचय गोप्य राखिएको छ। दुवैजनाले घटनामा आफूहरूको संलग्नता अस्वीकार गर्दै बालिकाको लडेर मृत्यु भएको दावी गरिरहेका छन्। प्रहरीले घटना किन र कसरी भयो, घटनामा को संलग्न थिए भने अनुसन्धान गरिरहेको छ। जिल्ला प्रहरी कार्यालय पर्साका प्रहरी नायक उपरीक्षक प्रहलाद कार्कीले हत्या नै हुन सक्ने आशंकामा अनुसन्धान अघि बढाएको जानकारी दिए। गालामा चोट देखिन्छ, लासको जाँच मुचुल्का भइरहेको छ। उनले भने त्यसपछि सब पोस्टमार्टमको लागि पठाउँछौँ, रिपोर्ट आएपछि हत्या हो वा अन्य कारणले मृत्यु भएको यकिन गर्न सकिनेछ। सर्लाहीको पर्सा गाउँपालिका 1 शीतलपुरमा 1 महिलाको हत्या गरी गाडिएको अवस्थामा 48 दिनपछि शव फेला परेको छ। शीतलपुर निवासी बालदत्त भन्ने रमजेश कुमार रायले आफ्नै 20 वर्षीय श्रीमती निशा यादवको हत्या गरी धान खेतमा गाडेको अवस्थामा शव फेला परेको हो। महिला हराएको निवेदन जिल्ला प्रहरी कार्यालय सर्लाहीमा माइती र ससुराली पक्षले दिएपछि खोजीमा जुटेको प्रहरीले 48 दिनपछि धान खेतमा शव गाडेको अवस्थामा फेला पारेको सर्लाहीका प्रहरी प्रवक्ता प्रहरी नायक उपरीक्षक विजय यादवले जानकारी दिए। हत्यामा संलग्न मृतक निशा यादवका श्रीमान रमजेश कुमार राय, ससुरा राम प्रताप राय र देवर राजु यादवलाई नियन्त्रणमा लिए आवश्यक कारवाही प्रक्रिया अघि बढाइएको उनले जानकारी दिए। निशाका घरका सदस्यहरूमाथि प्रहरीले शंका लागेपछि प्रविधियुक्त विश्लेषण गर्ने क्रममा हत्यामा संलग्नहरूको पहिचान भएको जिल्ला प्रहरी कार्यालय सर्लाहीले जनाएको छ। घटना सम्बन्धमा थप अनुसन्धान भइरहेको प्रहरी प्रवक्ता यादवले जानकारी दिए। शुक्रबार सर्लाहीका प्रमुख जिल्ला अधिकारी थानेश्वर गौतम, सर्लाहीका प्रहरी प्रमुख प्रहरी उपरीक्षक प्रवीण पोखरेल समेत अनुसन्धानको टोली घटनास्थलमा पुगेर धान खेतमा खाल्टो खन्दा सडिसकेको अवस्थामा शव फेला परेको हो। निशाको गएको जेठ 22 गतेका दिन नै हत्या भएको प्रहरीले जनाएको छ। महोत्तरी सोनामा गाउँपालिका 1 मगर थाना निवासी निशा यादवको गत वर्ष फागुनमा राजेश कुमार रायसँग बिहे भएको थियो।